हाई एभ्रिबडी, आज हामी यो फिजिकल अप्टिक्सको लास्ट च्याप्टर पोलराइजेसन हेर्दैछौँ। सो पोलराइजेसन भनेको के हो भनेर भन्दाखेरि लाइटको प्रपर्टिज मध्ये रिफ्लेक्सन, रिफ्र्याक्सन, डिफ्र्याक्सन, इन्टरफेरेन्स र पोलराइजेसनमा सबभन्दा लास्ट प्रपर्टिज हो। पोलराइजेसन भनेको के भन्दाखेरि लाइट वेभ के भइरहेको हुन्छ भन्दाखेरि अल डिरेक्सनमा भाइब्रेट भइरहेको हुन्छ। जस्तो एउटा लाइट सोर्सबाट क्यान्डलबाट लाइट बाल्यो भने के भइरहेको हुन्छ, यो अल डिरेक्सनमा लाइट गइरहेको हुन्छ। तर यो लाइटलाई हामी के गर्न सक्छौँ भन्दाखेरि सबै डिरेक्सनलाई रोकेर एउटै मात्रै डिरेक्सनमा हामी के गर्न सक्छौँ, पास गर्न सक्छौँ। सो त्यो खालको चाहिँ के छ भनेर भन्दाखेरि पार्टिकुलर डिरेक्सनमा अथवा पार्टिकुलर प्लेनमा भाइब्रेसन गराउने, लाइटलाई भाइब्रेसन गराउने प्रोसेसलाई हामी के भन्छौँ भनेर भन्दाखेरि पोलराइजेसन भनेर भन्छौँ। सो यसको डेफिनेसन हेर्ने यहाँ, the phenomenon of restriction of vibration of light wave in a particular plane is called पोलराइजेसन। अब हामीले पोलराइजेसन भन्ने कुरा चाहिँ जस्तो लाइट वेभहरू के भइरहेछ भन्दाखेरि चारतिर भाइब्रेसन गरिरहेछ, अथवा चारतिर भाइब्रेसनको डिनोटलाई हामी केले गर्छ भन्दाखेरि एउटा यो लाइट वेभ एउटा परपेन्डिकुलरली भाइब्रेसन गरिरहेछ, एउटा सो दुई किसिमको भाइब्रेसन हामीले देखाएको छ। यो डट एउटा भाइब्रेसन हो, यो माथिको एरो एउटा भाइब्रेसन हो, डट एरो। यो भनेको लाइट चारतिरै भाइब्रेसन गरिरहेछ। तर अब एउटा केही चिज हामीले राख्दियौँ यहाँ, यसलाई हामीले सपोज इट इज कल्ड अ पोलराइजर। पोलराइजिङ गर्ने चिजलाई हामी पोलराइजर भनेर भन्छौँ। सो यो भित्र हामीले लाइट यस्तो खालको लाइट पठाउँदा के हुन्छ भनेर भन्दाखेरि एउटा यो डट र यो एरो मध्येमा एउटा चाहिँ उसले के गर्छ, एब्जोर्प्सन गर्छ। सपोज हामी एरो चाहिँ एब्जोर्प्सन गरिदियो, अब यहाँबाट निस्केको लाइट के हुन्छ, डट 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 डट, अर त्यो डटलाई एब्जर्भ गर्यो भने के हुन्छ, एरो एरो एरो, यस्तो हुन्छ। सो यो खालको प्रोसेसलाई हामी के भन्छौँ भनेर भन्दाखेरि पोलराइजेसन भनेर भन्छौँ। अब पोलराइजेसन भनेर पढ्यौँ। पोलराइजेसन पढ्नको लागि सबैभन्दा पहिला अनपोलराइज लाइट भन्ने, अनपोलराइज्ड लाइट। यो अनपोलराइज लाइट भनेको के हो त? सो वाट डु मिन बाइ अनपोलराइज लाइट? यो के छ भन्दाखेरि यो अनपोलराइज लाइटको के हुन्छ भन्दाखेरि भाइब्रेसन अल डिरेक्सनमा हुन्छ। अनपोलराइज लाइटको भाइब्रेसन के हुँदो रहेछ भनेर भन्दाखेरि सबै डिरेक्सनमा यो अनपोलराइज लाइट के हुँदो रहेछ, भाइब्रेट गर्दो रहेछ। सो द लाइट भाइब्रेसन takes place in all direction is called unpolarized light। जुन लाइट भाइब्रेसन त्यो सबै डिरेक्सनमा, यो डिरेक्सनमा पनि भइरहेछ, यो डट डिरेक्सनमा भइरहेछ। सो दिस इज द अनपोलराइज्ड लाइट। यस्तो खालको लाइटलाई के भन्छौँ हामी, अनपोलराइज्ड लाइट भनेर भन्छौँ। अब त्यसै गरी अर्को आउँछ पोलराइज्ड लाइट। पोलराइज्ड लाइट भएर आउँछ। सो यो चाहिँ के हो भन्दाखेरि अन्ली वान डिरेक्सनमा के हुन्छ भनेर भन्दाखेरि भाइब्रेसन भएको हुन्छ। सो यसलाई के लेख्ने भन्दाखेरि द लाइट वेभ having vibration takes place in only one perpendicular direction, only one perpendicular
direction is called polarized light. ल हामीले अनपोलराइज लाइट र पोलराइज लाइटको बारेमा हेर्यौं। अब हामी यो च्याप्टरको पहिलो लङ क्वेशन ब्रेस्टर्स ल हेर्छौं। ल ब्रेस्टर्स ल अफ पोलराइजेसन भनेर हामी हेर्छौं। के छ भनेर भन्दाखेरि यसले चाहिँ के छ भन्दाखेरि टेन्जेन्ट अफ पोलराइजिङ एंगल इज इक्वल टु द रिफ्र्याक्टिभ इन्डेक्स अफ द मिडियम भनेर छ। पोलराइजिङ एंगलको टेन्जेन्ट चाहिँ के रहेछ भनेर भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स त्यो मिडियमको रिफ्र्याक्टिभ इन्डेक्ससँग के हुँदो रहेछ भनेर भन्दाखेरि बराबर हुँदो रहेछ भनेर भन्दो रहेछ। यो चाहिँ भयो ब्रेस्टर्स ल। सो अब यसलाई प्रुभ गर्नको लागि पहिला स्टेटमेन्ट लेख्ने। स्टेटमेन्टले के भन्छ भन्दाखेरि द टेन्जेन्ट अफ पोलराइजिङ एंगल इज इक्वल टू द refractive index of medium। ल यसले के भन्न भन्दाखेरि द टेन्जेन्ट अफ पोलराइजिङ एंगल इज इक्वल टू द रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम भन्यो। टेन्जेन्ट भनेको 10 त्यो रिफ्र्याक्टिभ इन्डेक्सको एंगल चाहिँ 10 सँग के हुँदो रहेछ, पोलराइजिङ एंगलसँग 10 ले के हुँदो रहेछ, इक्वल हुँदो रहेछ। 10 थीटाले के हुँदो रहेछ, इक्वल हुँदो रहेछ भन्न खोजेको। पोलराइजिङ एंगल चाहिँ रिफ्र्याक्टिभ इन्डेक्ससँग बराबर हुन्छ है भनेर ब्रेस्टर्सले भन्यो। सो यसलाई हामीले म्याथमेटिकल्ली इट क्यान बी written as द यहाँ के भने द टेन्जेन्ट अफ पोलराइजिङ एंगल। टेन्जेन्ट भनेको 10, पोलराइजिङ एंगल भनेको थीटा पी। थीटा पी भनेको के हो, पोलराइजिङ एंगल इज इक्वल टू द रिफ्र्याक्टिभ इन्डेक्स। रिफ्र्याक्टिभ इन्डेक्स भनेको म्यू, यही कुरा हो। ब्रेस्टर्स ल भनेको यही चीज हो। अब यसलाई के गर्ने भन्दाखेरि प्रुफ गर्ने। कुनै पनि ल भेरिफिकेसन गर भन्यो भने पहिला स्टेटमेन्ट लेख्ने। स्टेटमेन्ट त लको त स्टेटमेन्ट हुन्छ। जस्तो न्युटन सेकेन्ड ल प्रुफ गर भन्यो भने पहिला हामीले सेकेन्ड लको स्टेटमेन्ट लेख्नुपर्छ अनि मात्रै त्यसको के गर्नुपर्छ, प्रुफ गर्नुपर्छ। त्यस्तै हामीले के भन्यो, टेन्जेन्ट अफ एंगल इज इक्वल टू द रिफ्र्याक्टिभ इन्डेक्स अफ द मिडियम भन्यो। अनि हामीले म्याथमेटिकल्ली के रहेछ, टेन्जेन्ट अफ एंगल भनेको 10 थीटा इज इक्वल टू म्यू हो। थीटा पी भनेको पोलराइजिङ एंगल हो है यो। सो अब यसलाई प्रुफ गर्नको लागि के गर्ने भन्दाखेरि हामी फिगर ड्र गर्ने। फिगर ड्र गर्दा रिफ्र्याक्टिभ इन्डेक्स भन्ने बित्तिकै हामीले ग्लास लिन्छौँ। हामी एउटा ग्लास स्ल्याबमा गर्छौँ यो एक्सपेरिमेन्ट। ल सपोज यो एउटा ग्लास स्ल्याब भयो। हामीले सेम रिफ्र्याक्सनमै गरेको हामी के गर्छौँ भनेर भन्दाखेरि यसलाई गर्छौँ। अब यहाँ हामीले अनपोलराइज लाइटलाई इन्सिडेन्ट गरिरहेछ ग्लास स्ल्याबमा। अनपोलराइज लाइटलाई हामीले डिनोसन कसरी गरिन्छ, सपोज दिस इज अ अनपोलराइज लाइट। अनपोलराइज लाइट भनेर लेखिदिने।
अब एउटा कुरा के हुन्छ भनेर भन्दाखेरि कुनै पनि मिडियममा अनपोलराइज लाइट पस्यो भने के हुन्छ भन्दाखेरि त्यो रिफ्र्याक्सन प्रोसेसमा गयो भने त्यो पोलराइज हुन्छ। सबैभन्दा सजिलो उपाय पोलराइजेसन गर्ने लाइटको के भन्दाखेरि अनपोलराइज लाइटलाई रिफ्र्याक्टिभ मिडियममा के गर्ने, पठाइदिने, त्यो लाइट के हुन्छ भनेर भन्दाखेरि पोलराइज हुन्छ। सो अब के छ भनेर भन्दाखेरि अब अनपोलराइज के भयो, यो लाइट यहाँ पसिसकेपछि के हुन्छ भन्दाखेरि एउटा लाइट रिफ्र्याक्सन हुन्छ। यो दुईटा मध्येमा एउटा सपोज अब यो लाइट चाहिँ के हुन्छ, रिफ्र्याक्सन हुन्छ। चारवटा लिएको छ मैले, चारैवटा। अब यहाँ केही लाइटहरू अब आदि अर्को पोलराइज लाइट चाहिँ के हुन्छ भन्दाखेरि रिफ्लेक्सन हुन्छ। अब यो चाहिँ यसरी दुईतिर बाँडिन्छ। अनपोलराइज लाइटलाई हामीले ग्लास स्ल्याबमा हाल्यो भने के हुन्छ भनेर भन्दाखेरि यसरी लाइटहरू के हुन्छ, पोलराइज हुन्छ अनि दुईतिर एउटा रिफ्र्याक्सन हुन्छ, एउटा के हुन्छ, रिफ्लेक्सन हुन्छ। एउटा डी मान्दिने, एउटा के मान्ने, सी मान्ने। यो रिफ्र्याक्सन कसरी हुन्छ, पोलराइजेसन कसरी हुन्छ भन्दाखेरि परपेन्डिकुलरमा पोलराइजेसन हुन्छ। हामीले भनेको छ परपेन्डिकुलर टु द भाइब्रेसन परपेन्डिकुलरमा हुन्छ पोलराइजेसनको भनेर। सो एङ्गल अफ यो के छ, थीटा पी छ। यता पनि एङ्गल अफ के अरे इक्वल टु एङ्गल अफ रिफ्लेक्सन भन्ने लज अफ रिफ्लेक्सनमा पनि यही छ। यो हामीले त्यही कारण थीटा पी राखेको। सो अब के गर्छौँ भनेर भन्दाखेरि हामी यसलाई थोरै थ्योरी लेख्छौँ। थ्योरीमा हामी के लेख्छौँ भनेर भन्दाखेरि यहाँ लेखौँ थ्योरी लेख्दाखेरि हामीलाई त सपोज अ बीम अफ लाइट unpolarized AB. So यो A मान्ने, यसलाई B मान्ने। AB is an unpolarized light incident with polarizing angle, incident with polarizing angle theta p polarizing angle भने कति छ, यहाँ theta p छ, on the surface, on the transparent surface xy having refractive index म्यू। ल हामीले अनपोलराइज लाइट चाहिँ के गर्यौं भन्दाखेरि एउटा ट्रान्सपेरेन्ट सब्सटेन्समा के गर्यौं, इन्सिडेन्ट गर्यौं, जसको रिफ्र्याक्टिभ इन्डेक्स के छ, म्यू छ। ल यति भयो। अब हामी अलिकति के लेख्छौं भन्दाखेरि द बीम AB रिफ्लेक्टेड along BC। अब हामीले यहाँबाट यसलाई इन्सिडेन्ट गरिसकेपछि के भयो भन्दाखेरि एउटा सर्टन पार्ट के भयो, BC मा के भयो, रिफ्लेक्टेड भयो। एन्ड अदर रिफ्रेक्टेड टु BD, अर्को BD चाहिँ के भयो, रिफ्रेक्टेड भएर गयो। अब रिफ्लेक्टेड यो बीम छ, यो प्लेन पोलराइज भएको छ। के भएको छ भन्दा कम्प्लिटली प्लेन पोलराइज भएको छ। सो अब हामी के लेख्छौं, व्हेन रिफ्लेक्टेड बीम इज कम्प्लिटली प्लेन पोलराइज्ड। यो रिफ्लेक्टेड बीम के भन्छ भने कम्प्लिटली प्लेन पोलराइज भएको छ। यहाँ रिफ्र्याक्सन गरिसकेपछि एउटा यता गयो 90 डिग्री बनाएर द करस्पोन्डिङ इन्सिडेन्ट एंगल थीटा p is called पोलराइजिङ एंगल। ल यति के लेख्ने भनेर भन्दाखेरि हामीले यसको थ्योरी लेख्ने। के भयो भनेर भन्दाखेरि एउटा बीम छ,
जसको चाहिँ अनपोलराइज लाइट के भइरहेछ यहाँ इन्सिडेन्ट भएको छ इन्सिडेन्ट कतिमा भएको छ थीटा पीमा एंगल अफ इन्सिडेन्ट थीटा पी लाएर के गरिरहेछ इन्सिडेन्ट भयो जसको रिफ्र्याक्टिभ इन्डेक्स के छ म्यू छ अब के हो भन्दाखेरि बीडी रिफ्र्याक्सन भएर गयो अब यहाँ दुईटा अनपोलराइज लाइट भाइब्रेसन चारैतिर भाइब्रेसन भएको लाइट छ अब यहाँ गइसकेपछि के हो भन्दा अब कन्स्ट्रेन्ट भयो एउटा डिरेक्सनमा मात्रै पोलराइज एउटा रिफ्लेक्सन भएको एकतिर पोलराइज भएर गयो अर्को रिफ्र्याक्सन भएको एकतिर पोलराइज भएर गयो सो रिफ्लेक्सन भएको कुन थीटामा पोलराइज भएर गयो भन्दा थीटा पीमा के भयो पोलराइज भयो यो थीटा पीलाई चाहिँ हामी के भन्छौँ पोलराइजिङ एंगल यति हो अब के हुन्छ भनेर भन्दाखेरि यो नर्मलबाट रिफ्र्याक्सन भएको एंगललाई हामी के भन्छौँ यो एंगल अफ रिफ्लेक्सनलाई हामी आर ले डिनोसन गर्छ यो आर हो है यो आर हो यो एंगललाई हामीले के गर्यौं आर ले डिनोसन गर्यौं सो लेट R is equal to angle of refraction. R भनेको के रहेछ भनेर भन्दाखेरि रिफ्र्याक्टिभ एंगल अब फ्रम स्नेल्स ल म्यू इज इक्वल टू sin I by sin R यो स्नेल्स ल अफ रिफ्र्याक्सन भनेर भन्छौं यो के हो म्यू इज इक्वल टू sin I by sin R अब के छ भन्दाखेरि बट फर पोलराइजेसन I इज इक्वल टू थीटा पी यहाँ हामीले आई को ठाउँमा के राखेछ थीटा पी राखेछ अब के लेख्छौं भनेर भन्दाखेरि देयरफोर म्यू इज इक्वल टू sin थीटा पी बाई sin R अब के छ भनेर भन्दाखेरि यो त हामीले यो थीटा पी राखेको अब यो बीडी र बीसी के छ भनेर भन्दाखेरि परपेन्डिकुलर छ सिन्स बीसी एन्ड बीडी आर परपेन्डिकुलर टु इच अदर यो र यो के छ भनेर भन्दाखेरि परपेन्डिकुलर छ त्यसकारणले गर्दा हामी के लेख्न सक्छौं भन्दाखेरि यो एंगल र यो एंगल कति हुन्छ 90 डिग्री हुन्छ सो परपेन्डिकुलर यो दुईटा परपेन्डिकुलर छ त्यसकारणले गर्दाखेरि यो थीटा पी एंगल र यो आर एंगल को सम चाहिँ के हुन्छ भन्नु भन्दा 90 डिग्री हुन्छ सो थीटा पी प्लस आर इज इक्वल टू 90 डिग्री और आर इज इक्वल टू 90 माइनस थीटा पी ल यहाँसम्म हाम्रो भयो सो आर को भ्यालु के आयो भने 90 माइनस थीटा पी अब यहाँ हामीले sin I बाई sin R सो अब के लेख्ने भन्दाखेरि पुटिङ द भ्यालु अफ R इन इक्वेसन 2 we get mu is equal to sin theta p by sin 90 minus theta p अब sin 90 minus theta p भनेको cos theta हो sin 90 minus theta भनेको के हो cos theta so mu is equal to sin theta p by cos theta p is equal to tan theta p so therefore tan theta p is equal to mu this is Brester's law so this is Brester's law हामीले के गर्यौं Brester's law के गर्यौं प्रुफ गर्यौं अब लास्टमा के लेखिदिने भनेर भन्दाखेरि that the refractive index of a transparent medium is equal to the tangent of angle of polarization so के भयो भनेर भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स के हुँदो रहेछ एंगल अफ टेन्जेन्ट एंगल अफ टेन्जेन्ट पोलराइजिङ एंगल सँग चाहिँ के हुँदो रहेछ रिफ्र्याक्टिभ इन्डेक्स बराबर हुँदो रहेछ भनेको टेन्जेन्ट एंगल सँग के हुँदो रहेछ बराबर हुँदो सो यो हाम्रो ब्रेस्टर्स ल अफ पोलराइजेसन भयो हामीले यहाँबाट सुरु गर्यौं यहाँ लाग्यौं अनि त्यहाँ यहाँ गएर के गर्यौं सक्यो सो यो हाम्रो ब्रेस्टर्स ल भयो यसलाई स्क्रिनशट गरेर सबैभन्दा सजिलो तरिका यही हो यसलाई स्क्रिनशट गर्ने अनि त्यहाँबाट के गर्ने हेर्ने
सबैभन्दा सजिलो तरिका यही छ। सो यो भयो हाम्रो फर्स्ट लङ क्वेसन। अब अर्को एउटा लङ क्वेसन छ अनि त्यहाँबाट हाम्रो च्याप्टर सकिन्छ। सो भेरी स्मल च्याप्टर, दिस इज भेरी स्मल चाहिँ हामी 1 घन्टामा लगभग सक्छौँ होला। सो यो भयो हाम्रो ब्रेस्टर्स लको कुरा। अब अर्को एउटा लङ क्वेसन छ, के छ भन्दाखेरि प्रुभ द्याट लाइट इज ट्रान्सभर्स वेभ। लाइट ट्रान्सभर्स वेभ हो भनेर प्रुभ गर भनेर भनेको छ। अब यसमा हामी के गर्छौँ भन्दाखेरि एउटा क्रिस्टलमा लाइट पठाउँछौँ अनि त्यहाँबाट त लाइटको नेचर हेर्छौँ, त्यहीँबाट हामी के गर्छौँ अन्तिममा लाइट इज अ ट्रान्सभर्स वेभ भनेर कुरा गर्छौँ। सो अब हामी यसको पनि फिगर ड्र गर्ने। यसको लागि हामीले एउटा क्रिस्टल लिन्छौँ। पोलराइजेसन गर्नको लागि सबैभन्दा राम्रो चिज भनेको क्रिस्टलमा पनि सबैभन्दा हामीले लिने भनेको टर्मोलाइन क्रिस्टल भन्ने हुन्छ एउटा, त्यो लिने हो। सो अब हामी के गर्छौँ, यो क्रिस्टल सपोज दिस इज अ टर्मोलाइन क्रिस्टल, एउटा क्रिस्टल लिने अनि त्यहाँबाट के गर्ने, अर्को पनि यहाँ क्रिस्टल लिने। दुईटा क्रिस्टल के हुनुपर्छ भन्दाखेरि उस्तै हुनुपर्छ है। क्रिस्टल के हुनुपर्छ, हामीले लिएको क्रिस्टल के हुनुपर्छ, सबै प्रपर्टिजहरू दुईटा क्रिस्टलको प्रपर्टिज के हुनुपर्छ, एउटै हुनु, यो र यो क्रिस्टल एउटै हुनुपर्छ। सो अब यहाँ हामी के गर्छौँ भनेर भन्दाखेरि एउटा एक्सिस लाइट पास भएको जस्तो एक्सिस देखाउँछौँ। यो क्रिस्टलको एक्सिस हो, यो क्रिस्टल ए, क्रिस्टल बी। अब हेर्ने, यहाँ लाइट पास भएको एकदम मजाले हेर्ने। अनपोलराइज लाइट के गरिरहेछौँ हामीले, यहाँ टर्मोलाइन क्रिस्टलमा पास गरिरहेछौँ। अनपोलराइज लाइट के गर्यौँ हामीले, पास गर्यौँ। अब यो लाइट क्रिस्टलमा पसेपछि के भयो भनेर भन्दाखेरि बाहिर निस्किँदाखेरि के भयो, पोलराइज भएर निस्कि, डट डट छैन यहाँ। अब यहाँबाट पनि बाहिर निस्किँदा पोलराइज भएर डट डट छैन यहाँ। अरू सानो भए पनि केही फरक पर्दैन, यो जे हो यो त्यही हो, यो जे हो यो त्यही हो है। सो यहाँ क्रिस्टललाई यो पहिलो फिगरमा के गरेछ भने क्रिस्टललाई दुईटालाई यो क्रिस्टल ए र क्रिस्टल बी त्यही एउटै लाइनमा छ कि छैन। सो अब हामी अर्को फिगर हेर्छौँ। यहाँ अब यही क्रिस्टललाई हामी फेरि यहाँ बनाउँछौँ। दुईटै क्रिस्टल, चारवटै क्रिस्टल आइडेन्टिकल क्रिस्टल हो, फिगर गलत भए पनि। अब यहाँ चाहिँ के गरिएको छ भनेर भन्दाखेरि यहाँ चाहिँ क्रिस्टललाई के गरिएको छ भनेर भन्दाखेरि अब फिगर ठ्याक्कै छुटिहाल्यो नि। त्यही लाइट पठाएछ। अब यहाँबाट यहाँ जाँदाखेरि के भयो भनेर भन्दा पोलराइज भयो लाइट। अब यो ठाउँमा लाइट पस्यो, पसिसकेपछि यो ठाउँमा निस्किँदाखेरि नो लाइट। अब यहाँ लाइटै छैन। कुन अवस्थामा लाइट छैन यहाँ हेर्ने, यो दुईटा क्रिस्टल के भइरहेको, सेम यही क्रिस्टल हो, तल अलिकति यो क्रिस्टललाई बङ्गाएको। सो सिधा एउटै प्यारललमा लाइनमा जाँदाखेरि पोलराइजबाट लाइट गयो। अब यो ठाउँमा के छ भन्दाखेरि अलिकति क्रिस्टललाई के गरिएछ, पार्सियली यसको पोजिसन चेन्ज भएको छ, अब लाइट गएको छैन। सो दुईटा फिगर हामीले बनायौँ। अब हामी यसको थ्योरी लेख्छौँ। फर्स्ट नम्बरमा हामी पोइन्ट वाइज गर्छौँ है। कन्सिडर A and B are similar tourmaline crystal। अघि मैले भनेकै कुरा हो यो। Cut from
parallel to their crystallographic center। यति लेखिदिनु। यो पहिला क्रिस्टलको बारेमा थोरै यो इन्ट्रोडक्सन हो। अब हामी लाइट पास गर्छौं क्रिस्टलमा। पहिलो फिगर ए को कुरा गर्दैछौं, यो फिगर बी। फिगर ए मा अब हामीले थोरै हामीले के गरे इन्ट्रोडक्सन गरे। अब लाइट पास गर्छौं। व्हेन लाइट पास थ्रु ए, जब लाइट हामी ए बाट पास गर्छौं, द इमर्जेन्ट beam is slightly colored due to the nature of color of crystal। ल जब यहाँबाट हामीले लाइट पास गर्यौं, यहाँबाट निस्केको लाइट के हुन्छ, स्लाइटली कलर लाइट निस्किन्छ। किन भनेर भन्दाखेरि यसको कलरले गर्दाखेरि यो पनि त्यस्तै त्यस्तै कलरबाट स्लाइटली कलर भएर निस्किन्छ। सो यो दोस्रो पोइन्ट हो। अब तेस्रो पोइन्ट हेर्ने, अन रोटेटिङ क्रिस्टल no variation in intensity of emergent beam is observed। ल पहिलोमा के भयो भन्दाखेरि हामीले यहाँबाट लाइट पास गर्यौं हैन। लाइट पास गर्दाखेरि के भयो भनेर भन्दाखेरि हल्का कलर लाइट आयो। अब दोस्रो पोइन्टले के भन्यो भन्दाखेरि यो क्रिस्टललाई हल्का रोटेसन गर्यो भने पनि यो लाइटको इन्टेन्सिटीमा चाहिँ केही भेरिएसन आउँदैन है भनेर भनिरहेको छ। सो अब फर्स्टमा हामीले कन्सिडर गरेको कुरो सकिहाल्यो। अर्कोचोटि के छ भन्दाखेरि लाइट पास गर्यौं। लाइट पास गरिसकेपछि के भयो भनेर भन्दाखेरि स्लाइटली कलर भएर निस्क्यो यो, किन भन्दाखेरि यसको कलरले गर्दाखेरि। अब दोस्रोमा के भयो भन्दाखेरि तेस्रोमा के भयो भनेर भन्दाखेरि यो तेस्रो नम्बरमा यो क्रिस्टललाई हल्का रोटेसन गर्दाखेरि पनि यो जुन इन्टेन्सिटीबाट आइरहेको हुन्छ त्यसको इन्टेन्सिटी भेरिएसन हुँदैन। यसरी राख्दा पनि हल्का रोटेसन गरेर राख्दाखेरि पनि यहाँ चाहिँ के हुँदैन, इन्टेन्सिटीको भेरिएसन हुँदैन भनेर भन्यो तेस्रोले। अब चौथो नम्बरको पोइन्ट हेर्ने, व्हेन टु क्रिस्टल A and B are placed in such a way that their axes are parallel। दुईटा एक्सिस प्यारलल गरेर हामीले के गर्यौं, राख्यौं भने के हुन्छ भनेर भन्दाखेरि द लाइट पासेस through A and B are polarized as figure A। ल यो के भएको छ भन्दाखेरि एउटा दुईटैलाई के गर्नु पर्यो, प्यारलल कन्डिसनमा हामीले राख्यौं भने के हुन्छ भन्दाखेरि यहाँबाट लाइट पास भएको जुन छ यो पास भएर गएको लाइट के हुन्छ, प्लेन पोलराइज भएर जान्छ। यति कुरा यो फिगरको डेफिनेसन डिस्क्राइब मात्रै गरेको। अब अर्को पोइन्टले के भन्छ भनेर भन्दाखेरि 5 नम्बर पोइन्टले के भन्छ, व्हेन दे आर रोटेटेड parallel, no change in light is observed as passing from A to B। यहाँ के भन्यो भनेर भन्दाखेरि जब यो लाइट यहाँबाट गयो, गइसकेपछि दुईटै एक्सिसमा यसरी राखिसकेपछि के हुन्छ भन्दाखेरि प्लेन पोलराइज भएर उताबाट जान्छ। अब यो 5 नम्बर पोइन्टले के भन्छ भन्दाखेरि यो जुन लेन्स छ यसलाई यति प्यारलली
ढल्काइदिने, यसलाई पनि जति प्यारलल ढल्काएको छ त्यति नै ढल्काइदिँदाखेरि यहाँदेखि यहाँसम्म गएको लाइटमा केही पनि चेन्ज हुँदैन क्या। यसलाई जति यसरी ढल्काइदियो यसलाई पनि त्यसरी नै ढल्काएर लाइट पास गरियो भने के हुँदैन, चेन्ज हुँदैन। जति जति यसरी प्यारलली ढल्काउँदै यसरी ढल्काउँदै लाइट पास गरिराखेरि पनि त्यसमा केही पनि हुँदैन। तर यहाँ चाहिँ किन हुँदैन भनेर भन्दाखेरि एउटालाई सिधा राख्यो अर्कोलाई ढल्काइदियो भने चाहिँ हुँदैन। यसलाई पनि यस्तै आफ्नै ठाउँमा ढल्काइदियो भने मात्र लाइट पास हुन्छ। सो यसले भन्न खोजेको कुरा यो हो। अब हामी के गर्छौँ भनेर भन्दाखेरि अब दोस्रो फिगरमा जान्छौँ। दोस्रो फिगरमा जाँदाखेरि के छ भनेर भन्दाखेरि 6 नम्बर पोइन्टले वेन क्रिस्टल ए इज फिक्स्ड, क्रिस्टल एलाई फिक्स गर्यो एन्ड बी इज स्लाइटली रोटेटेड, द स्लाइटली रोटेसन गरियो भने के हुन्छ भने द इमर्जेन्ट बीम, यो जुन इमर्जेन्ट भएर आएको बीम छ, बीम ग्रेजुअली फेडेड हुँदै जान्छ, पातलो हुँदै जान्छ एन्ड कम्प्लिटली एक्सटिङ्ग्युज, कम्प्लिटली एक्सटिङ्ग्युज। ल यहाँ के भन्यो भनेर भन्दाखेरि यसलाई फिक्स गरेर दोस्रोलाई हल्का एङ्गलमा रोटेसन गर्यो भने के हुन्छ भन्दाखेरि यो निस्केको बीम के हुन्छ, फेड्स हुन्छ र एकछिनमा के हुन्छ, कम्प्लिटली एक्सटिङ्ग्युज हुन्छ, यताबाट लाइट निस्किँदैन। अब 7 नम्बर पोइन्टमा हेरौँ। इफ अ क्रिस्टल इज रोटेटेड फर्दर the beam gradually reappear। ल यति टिल्ट गरिदिने, एउटालाई फिक्स गरेर अर्कोलाई टिल्ट, यो जस्तो छ यो पनि त्यस्तै गर्यो भने चाहिँ फेरि लाइट जान्छ, यो जस्तो छ त्यस्तैमा लाइट गयो नि त। यसलाई अब यो जस्तो छ यसलाई पनि त्यस्तै गर्यो भने लाइट जान्छ। तर यो बाङ्गो यो सिधा छ भने अलिकति टिल्ट गरेछ भने के हुँदैन, लाइट जाँदैन। तर अब जब तिमी यसलाई थोरै यो डिरेक्सनमा रोटेसन गर्छौ भने के हुँदै जान्छ, जति यता रोटेसन गर्दै गयो त्यति लाइट के हुँदै जान्छ, ग्रेजुअली रिएपियर हुँदै जान्छ। यसको पोजिसनमा यहाँ पनि ठ्याक्कै यसरी पुगिसकेपछि म्याक्सिमम लाइट के हुन्छ, सबै रिएपियर हुन्छ भनेर त्यो हो। सो रिएपियर, ग्रेजुअली रिएपियर अन्टिल एक्सिस अफ ए एन्ड बी बिकम्स प्यारलल। जबसम्म यो सिधा, यो यहाँबाट बङ्गाउँदै यो सिधा बनाउँदै जति सिधा बनायो त्यति लाइट देखिन्छ। यो ठाउँमा आएर सिधा भएपछि यसकै बराबरमा आइसकेपछि म्याक्सिमम लाइट देखिन्छ। फेरि यहाँबाट घुमाइदिँदै गयो भने फेरि लाइट हराउँदै जान्छ, त्यो भन्न खोजेको। सो अब यति भइसकेपछि हामी के कन्क्लुजनमा पुग्यौँ भनेर भन्दाखेरि दिस एक्सपेरिमेन्ट shows ट्रान्सभर्स नेचर अफ लाइट। यो एक्सपेरिमेन्टले हामीले के थाहा पायौँ भन्दाखेरि लाइटको ट्रान्सभर्स वेभ हुँदो रहेछ भनेर। किन भनेर भन्दा बिकज यो एक्सपेरिमेन्टले हामीले के भन्यो भने लाइट ट्रान्सभर्स वेभमा हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। किन भनेर भन्दाखेरि इफ लाइट इज longitudinal wave then there is no variation। यो बुझ्ने, there is no variation in emergent form B would have occurred। ल यो लाइनले के, यो एक्सपेरिमेन्टले हामीले यहाँसम्म एक्सपेरिमेन्ट गरिसकेपछि के थाहा पायौँ भन्दाखेरि लाइट के रहेछ, ट्रान्सभर्स वेभ रहेछ भन्ने कुरा थाहा पायौँ। किनभने यदि लाइट लङ्गिट्युडल वेभ भएको भए के हुन्थ्यो भन्दाखेरि यहाँबाट आएको जुन बिमहरू छ नि, यहाँ जाँदाखेरि पनि र
यहाँ जाँदाखेरि पनि केही भेरिएसन हुँदैन थियो क्या, जस्तो आएको थियो त्यस्तै हुन्थ्यो। यहाँबाट जस्तो बिम आयो यहाँ त्यस्तै छिर्थ्यो, यहाँबाट निस्केर यहाँ पनि त्यस्तै छिर्थ्यो, यहाँबाट निस्केर यहाँ पनि यो बाङ्गो बनाए पनि के हुन्थ्यो त्यस्तै छिर्थ्यो। लाइट के नभएको भए लङ्गिट्युडनल वेभ भएको भए, लङ्गिट्युडनल वेभ भएको भए यहाँबाट आएको बिम यहीँसम्म गइरहन्थ्यो क्या, यहाँबाट आएको बिम यहाँ पनि जस्ताको तस्तै जान्थ्यो, तर जस्ताको तस्तै गएन। यहाँ भाइब्रेसन सबैतिर भइरहेछ, यहाँ एकतिर भाइब्रेट भयो। त्यस कारणले गर्दा ट्रान्सभर्स वेभलाई हामीले के गर्न सक्छौँ, पोलराइज गर्न सक्छौँ। ट्रान्सभर्स वेभलाई मात्रै हामीले पोलराइज गर्न सक्छौँ। लङ्गिट्युडनल वेभ भएको भए हामी पोलराइज गर्नै सक्दैन थियौँ क्या। यहाँबाट जस्तो आएको वेभ एकछिनको लागि यो एक्स फर्ममा आएको थियो भने यताबाट नि एक्स फर्मबाटै निस्केर जान्थ्यो क्या, यो एक्स फर्ममा आएको थियो नि योबाट एक्स फर्ममै निस्केर जान्थ्यो। तर यहाँ त एक्स फर्ममा आएको लाइट वेभ के भइरहेछ यहाँ भन्दाखेरि वाइ फर्ममा निस्केर गइरहेछ। यो र यो उस्तै छैन, यताको वेभ र यताको वेभ उस्तै छैन, अर्कै छ, यो पोलराइज भएर गएको छ। त्यस कारणले गर्दा के भन्छ, लाइट इज अ ट्रान्सभर्स वेभ। इफ लाइट इज अ लङ्गिट्युडनल वेभ देन देयर विल बी नो भेरिएसन अफ इमर्जेन्ट बिम एन्ड स्ट्राइकिङ बिम। जुन बिम स्ट्राइक भएर आइरहेको थियो त्यो बिम र यतापट्टि इमर्ज भएर निस्केर गएको बिम उस्तै हुन्थ्यो, केही फरकै पर्दैन थियो। सो लाइट इज अ ट्रान्सभर्स वेभ। यो लङ क्वेसन, हामीले दुईवटा लङ क्वेसन पढ्यौँ, यो च्याप्टरबाट आउने दुईवटा लङ क्वेसन यति नै हो। अब हामी सर्ट क्वेसन्स एक दुईवटा र न्युमेरिकल एक दुईवटा हेर्छौँ। एउटा सर्ट क्वेसन छ हामीसँग। इन विच मिडियम एंगल अफ पोलराइजेसन इज ग्रेटर, रेयर कि डेन्सर। ल कुन मिडियममा पोलराइजेसनको एंगल के हुन्छ, धेरै हुन्छ, रेयर मिडियम कि डेन्सर मिडियम। अब यसमा के छ भन्दाखेरि पोलराइजिङ एंगल के केमा भर पर्छ, पोलराइजिङ एंगल डिपेन्ड अपन रिफ्र्याक्टिभ index as tan theta p is equal to mu or theta p is equal to tan inverse mu। यसले गर्दाखेरि कि पोलराइजिङ एंगल केमा डिपेन्ड गर्दो रहेछ, रिफ्र्याक्टिभ इन्डेक्समा डिपेन्ड गर्दो रहेछ। अब रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ रेयर मिडियमको बढी हुन्छ कि डेन्सर मिडियमको बढी हुन्छ भन्दाखेरि रिफ्र्याक्टिभ मिडियम जहिले पनि के हुन्छ, रिफ्र्याक्टिभ इन्डेक्स डेन्सर मिडियमको बढी हुन्छ। त्यस कारणले गर्दा के हुँदो रहेछ भन्दाखेरि एंगल अफ पोलराइजेसन केमा ग्रेटर हुँदो रहेछ, डेन्सर मिडियममा हुँदो रहेछ, रेयर मिडियममा भन्दाखेरि। अब यसलाई के लेख्ने भन्दाखेरि द भ्याल्यु अफ म्यू इज ग्रेटर इन denser medium than in rarer medium. So polarizing angle is greater in denser medium. ल यति लेखिदिने, 2 मार्क्सको सर्ट क्वेसन छ है। त्यसै गरी अर्को हाउ पोलराइज लाइट इज रिप्रेजेन्टेटिभ भनेर भन्छ। हाउ पोलराइज लाइट इज रिप्रेजेन्टेड डायग्रामिकली। ल यो छ, धेरै सजिलो छ। के छ भन्दाखेरि फिगर बनाइदिने, यो भयो अनपोलराइज्ड लाइट, अनि यसलाई भने
पोलराइज लाइट, यो पोलराइज लाइट। ल यो भयो अनपोलराइज लाइट र यो पोलराइज लाइट। अब यी दुईटा सर्ट क्वेशन्स हामीले हेऱ्यौँ, अरू सबै लगभग सिम्पल सर्ट क्वेशन्सहरू छन्, यो केही पनि फरक पर्ने छैन। के भन्छ, लाइट वेभ क्यान बी पोलराइज, वाट एबाउट साउन्ड वेभ, साउन्ड वेभ क्यानट बी पोलराइज, इट इज अ लङ्गिट्युडनल वेभ अलरेडी पोलराइज भनेर हामीले पहिलो च्याप्टरमा पढेको छ, त्यही क्वेसन छन् सर्ट क्वेसन्समा। अनि अर्को क्यान साउन्ड वेभ क्यान बी पोलराइज, धेरै कुरा त्यही नै सोधेको छ। अनि अनपोलराइज लाइट र पोलराइज लाइटको डिफ्रेन्सेस सोधेका छन्। ती सबै कुराहरू सजिलो चिजहरू छन्, केही गाह्रो छैन। अब हामी यसमा 3-4वटा न्युमेरिकल्सहरू हेर्छौँ। सो न्युमेरिकल नम्बर 1 हेर्ने, द पोलराइजिङ एंगल for a medium is 60 degree। ब्रेस्टर्स ल अन्तर्गतका न्युमेरिकलहरू प्राय छन्। यहाँ हाम्रो यसमा आउने सबै प्राय ब्रेस्टर्स लबाट न्युमेरिकल आएका छन्। अनि त्यसमा हाम्रो के छ भन्दाखेरि पोलराइजिङ एंगल फर अ मिडियम इज कति छ, 60 डिग्री छ। अब हामीले थाहा पाउनु पर्यो, क्याल्कुलेट द भेलोसिटी अफ लाइट इन अ मिडियम। त्यो मिडियमको पोलराइजिङ एंगल 60 डिग्री छ, त्यो मिडियममा भेलोसिटी अफ लाइट कति छ भनेर। सो हामीले गिभन गर्ने पोलराइजिङ एंगल कति छ, थीटा पी कति छ हामीसँग, 60 डिग्री छ। पोलराइजिङ एंगल कति रहेछ, 60 डिग्री छ। अब हामीले भेलोसिटी अफ लाइट भी कति छ हामीले निकाल्नु पर्ने छ। सो वी हैव, हामीसँग के छ भनेर भन्दाखेरि म्यू इज इक्वल टू 10 थीटा पी। हामीसँग के रहेछ भनेर भन्दाखेरि म्यू कति छ, 10 थीटा पी। सो अब इज इक्वल टू पोलराइजिङ एंगल कति छ, 10 60 डिग्री छ। 10 60 डिग्री भने कति हो, √3 हो। अब √3 हो भनिसकेपछि हामीसँग अर्को पनि एउटा फर्मुला छ, रिफ्र्याक्टिभ इंडेक्स म्यू इज इक्वल टू velocity of light in air by velocity of light in medium is equal to C by B। यो फर्मुला हामीले क्लास 9 मा पढेको छौं रिफ्र्याक्सनमा। सो अब यसमा के छ भन्दाखेरि म्यू इज इक्वल टू C बाई बी के भयो हाम्रो फर्मुला आयो। सो अब हामीले के छ भन्दाखेरि भेलोसिटी अफ लाइट इयरमा हामीलाई थाहा छँदैछ 3 वी नो दैट भन्ने, यसलाई के गर्ने भन्दा वी नो दैट velocity of light in air is 3 into 10 to the power 8 meter per second। then equation 1 मान्ने, putting this value in equation 1 we get mu को value हाल्ने √3 is equal to 3 into 10 to the power 8 by velocity of light in medium। so b is equal to के हुन्छ भनेर भन्दाखेरि 3 into 10 to the power 8 by √3। यो कति आउँछ नि 1.73 into 10 to the power 8 meter per
सेकेन्ड आउँछ। ल यो पहिलो न्युमेरिकलको एन्सर यो ब्रेस्टर्स लबाट हामीले प्राय सबै न्युमेरिकलहरू ब्रेस्टर्स लबाटै हेर्नुपर्छ। त्यसले गर्दाखेरि पहिलो न्युमेरिकल हामीले सल्भ गऱ्यौँ। ल यसलाई राम्रोसँगले हेर्ने। अब हामी दोस्रो न्युमेरिकल हेर्छौँ। दोस्रो न्युमेरिकल क्वेसन छ a beam of light is incident at polarizing angle on a piece of transparent medium of refractive index 1.62। एउटा बीम अफ लाइट छ, त्यो चाहिँ के छ भन्दाखेरि एउटा सर्टन पोलराइजिङ एंगल बनाएर चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स 1.62 भएको मिडियममा के भइरहेछ, इन्सिडेन्ट भएको छ। अब हामीले के निकाल्नु पर्यो भने व्हाट इज द एंगल अफ refraction for the transmitted beam। ल हामीले के दिएको छ पहिला हामीले गिभनमा लेखिहाल्ने, जे दिएको छ हामीले लेखिहाल्ने, अनि त्यहाँबाट हामीले एनालाइसिस गर्ने। के दिएको छ भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ, म्यू इज इक्वल टु 1.62 दिएको छ। हामीले के निकाल्नु, एंगल अफ रिफ्र्याक्सन भनेर निकालेछ। सो एंगल अफ रिफ्र्याक्सन हामीले निकाल्ने आर इज इक्वल टु वाट। अब हामीले के थाहा छ भने इफ थीटा पी इज इक्वल टु पोलराइजिङ एंगल, देन हामीलाई के थाहा छ भन्दाखेरि टेन थीटा पी इज इक्वल टु म्यू छ। सो थीटा पी इज इक्वल टु टेन इन्भर्स म्यू छ। हामीसँग यो रिलेसन हामी निकाल्न सक्छौँ, अघि हामीले पहिले पनि थ्योरीमा हामीले निकालेका छौँ। अब म्यू इज इक्वल टु 1.6 छ। सो थीटा पी इज इक्वल टु टेन इन्भर्स 1.62। सो थीटा पी इज इक्वल टु कति छ, 58.3 डिग्री। यो भयो हाम्रो पोलराइजिङ एंगल। हामीले के निकाल्यौँ भनेर भन्दाखेरि पोलराइजिङ एंगल निकालेको, एंगल अफ रिफ्र्याक्सन निकालेको छैन हामीले। सो अब एंगल अफ रिफ्र्याक्सन एन्ड पोलराइजिङ एंगल बीचको रिलेसनशिप पनि हामीले ब्रेस्टर्स लमा हेरेको छौँ। वी हेभ फ्रम ब्रेस्टर्स ल relation between polarizing angle and angle of refraction is given as के छ भनेर भन्दाखेरि थीटा पी प्लस आर इज इक्वल टु 90 डिग्री। पोलराइजिङ एंगल र एंगल अफ रिफ्र्याक्सन को सम चाहिँ कति हुँदो रहेछ, 90 डिग्री हुँदो रहेछ। सो हामीले थीटा पी हामीले थाहा छ 58.3 प्लस आर इज इक्वल टु 90 डिग्री। सो आर इज इक्वल टु 90 माइनस 58.3, आर इज इक्वल टु कति भयो भनेर भन्दाखेरि 31.7 डिग्री। सो एंगल अफ रिफ्र्याक्सन कति रहेछ, 31.7 डिग्री रहेछ। अब अर्को न्युमेरिकल छ, तेस्रो नम्बरको द क्रिटिकल एंगल फॉर light in a certain substance
इज 45 डिग्री। लाइटको एंगल क्रिटिकल एंगल सर्टन सब्सटेन्समा कति छ 45 डिग्री। अब फाइन्ड पोलराइजिङ एंगल। फाइन्ड पोलराइजिङ एंगल। हामीले के दिएको छ भन्ने क्रिटिकल एंगल 45 डिग्री दिएको छ अनि त्यहाँबाट पोलराइजिङ एंगल निकाल्नु भनेको छ। अब हामीले के गर्छौं भन्दाखेरि गिभनमा हाम्रो दिएको कुराहरू लेख्छौं। क्रिटिकल एंगल सी कति छ 45 डिग्री छ। अब पोलराइजिङ एंगल थीटा p इज इक्वल टू व्हाट हामीले निकाल्नु पर्यो। वी नो दैट म्यू इज इक्वल टू tan थीटा p हामीलाई के छ हामीसँग रिलेसनशिप छ। अब हामीले क्लास 9 तिर अलिकति जाने के छ भन्दाखेरि रिफ्र्याक्टिभ इन्डेक्स इज इक्वल टू 1 बाई साइन अफ क्रिटिकल एंगल। यो हामीले क्लास 9 तिर या 11 तिर कता कता पढेको छ। यो रिलेसनशिप हामीले के गरेछ पढेको छ। सो यो अब के गर्छौं हामी यो ठाउँमा यसलाई युज गर्छौं। सो के छ भनेर भन्दाखेरि वी नो दैट अब म्यू इज इक्वल टू tan थीटा p इज इक्वल टू म्यू इज इक्वल टू 1 बाई साइन c भनेर हामी के गर्छौं यसलाई यसरी हाल्छौं। अब के गर्यो भनेर भन्दाखेरि tan थीटा p इज इक्वल टू 1 बाई साइन c भइहाल्यो। अब त सजिलो भयो। साइन थीटा p इज इक्वल टू tan इन्भर्स 1 बाई साइन c। थीटा p इज इक्वल टू tan इन्भर्स 1 बाई साइन 45 डिग्री छ। साइन 45 डिग्री भनेको कति हो भनेर भन्दाखेरि 1 बाई रुट 2 हुन्छ सायद साइन 45 डिग्री को भ्यालु। अब 1 बाई रुट 2 भइसकेपछि यो रुट 2 माथि जान्छ। थीटा p इज इक्वल टू tan इन्भर्स रुट 2। सो tan इन्भर्स रुट 2 भनेको कति हो 10 को भन्नु 54.7 डिग्री। सो अब पोलराइजिङ एंगल कति रहेछ। सो पोलराइजिङ एंगल इज 54.7 डिग्री। ल यो भयो हाम्रो थर्ड क्वेशन्स को एन्सर। सो यो च्याप्टरमा अलिकति फर्मुलाहरू क्लास 11 को क्लास 9 तिर 10 तिर पढेका थोरै कुराहरूलाई चाहिँ अलिकति याद गर्नुपर्छ। 11 मा पढेका कुराहरू पनि याद गर्नुपर्छ। सो त्यसकारणले गर्दाखेरि अलिकति सजिलै पनि छ यसको न्यूमेरिकल्सहरू। अब हामी फोर्थ न्यूमेरिकलमा जान्छौं। क्याल्कुलेट द पोलराइजिङ एंगल for the light traveling from water of refractive index 1.33 to glass of refractive index 1.53। ल के छ भनेर भन्दाखेरि लाइट यो वाटर छ। यो वाटरबाट ट्राभल भइरहेछ र के गरिरहेछ भन्दाखेरि यो ग्लासमा पनि ट्राभल भइरहेछ। फेरि यसरी ट्राभल भयो। सो यो रिफ्र्याक्टिभ इन्डेक्स यो μ1 मा यो ट्राभल भइरहेछ, μ1 बाट μ2 मा गइरहेछ भनेपछि यिनीहरुको पोलराइजिङ एंगल निकाल भनेर भनिरहेछ। यसको पोलराइजिङ एंगल निकाल भनेर भनिरहेछ। अब यसमा के भन्ने भन्दाखेरि गिवन रिफ्र्याक्टिभ इन्डेक्स अफ वाटर के छ वाटर इज इक्वल टू कति छ 1.33 इयर देखि वाटर। सो रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास को के छ
ग्लासको के छ भन्दा 1.53 ल दुईटा भयो। अब के हुन्छ भनेर भन्दाखेरि अब रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स निकाल्छौँ। सो रिफ्र्याक्टिभ इन्डेक्स with respect to वाटर को रेस्पेक्टमा रिफ्र्याक्टिभ इन्डेक्स के हुन्छ भन्दा वाटर रिफ्र्याक्टिभ इन्डेक्स को के हुन्छ W mu A हैन W mu A इन्टु A mu ग्यास। सो यसको भ्यालु कति हुन्छ भन्दाखेरि W mu A A mu ग्यास को भ्यालु कति हुन्छ भनेर भन्दाखेरि हामी यसलाई यसरी पनि लेख्न सक्छौं A mu G by A mu W। सो अब यसको भ्यालु के हुन्छ भन्दाखेरि 1.53 by 1.33। सो हामीले के विथ रेस्पेक्टमा रिफ्र्याक्टिभ इन्डेक्स यो क्लास 11 मा यो रिलेसनशिप छ। यो रिलेसनशिपको लागि त्यस्तो अलि कन्फ्युज भयो भने क्लास 11 को अप्टिक्समा रिफ्र्याक्सन भन्ने च्याप्टरको अप्टिक्समा हामीले यो हेर्दाखेरि यो रिलेसन हामी भेट्छौं, त्यहाँबाट हामीले निकालेको। सो नाउ फ्रम ब्रेस्टर्स ल पोलराइजिङ angle is tan theta p is equal to mu is equal to 1.53 by 1.33। so theta p is equal to tan inverse कति हुन्छ 1.53 by 1.33 49 डिग्री। ल पोलराइजिङ एंगल कति आयो भनेर भन्दाखेरि 49। यसमा अलिकति कन्फ्युज भएको कुरो भनेको यो एउटा कुरो कन्फ्युज छ। यो कन्फ्युजलाई दूर गर्नको लागि हामीले क्लास 11 को रिफ्र्याक्सन तिर जाने, त्यहाँ हामी यो फर्मुला भेट्छौं। सो यो फर्मुला भेटिसकेपछि हामी के गर्छौं भन्दाखेरि रिलेसनशिप सबै भेट्छौं अनि त्यो भएर हामी यसमा हाल्छौं। सो हाम्रो यो के भयो भनेर भन्दाखेरि चौथो न्यूमेरिकल भयो। अब हामी पाँचौं न्यूमेरिकल, सायद यो लास्ट न्यूमेरिकल होला। सो पाँचौं न्यूमेरिकल हेर्छौं अनि च्याप्टरलाई फाइनली क्लोज गर्छौं। A parallel beam of unpolarized light in air is incident at an angle of 55 degree on a glass plate। ल एउटा ग्लास प्लेट छ यो, त्यसमा के भयो भन्दाखेरि एउटा प्यारलल रेज अफ लाइट के भयो भन्दाखेरि सर्टन एंगल कति बनायो 55 डिग्रीमा के भयो भन्दाखेरि इन्सिडेन्ट भयो। अब के छ भन्दाखेरि इफ द रिफ्लेक्टेड बीम इज कम्प्लिटली पोलराइज, यो रिफ्लेक्टेड बीम चाहिँ के छ भन्दाखेरि कम्प्लिटली पोलराइज छ। इफ द रिफ्लेक्टेड beam is completely polarized, find refractive index of glass and the angle of refraction of transmitted beam। ल यहाँ के भन्यो भनेर भन्दाखेरि एउटा एंगल अफ एउटा सर्टन एंगल 55 डिग्री को एंगल बनाएर के गरिरहेछ भने ग्लासमा ग्लास स्ल्याबमा ग्लास प्लेटमा के गरिरहेछ यो लाइट आइरहेछ, अनपोलराइज लाइट आइरहेछ। अब के छ इफ रिफ्लेक्टेड बीम इज कम्प्लिटली पोलराइज, यो रिफ्लेक्सन भएको बीम चाहिँ के छ कम्प्लिटली पोलराइज छ, यो पार्शियली पोलराइज हुन्छ।
पार्शियली पोलराइज हुन्छ। सो यो चाहिँ कम्प्लिटली पोलराइज छ भने के भनेछ भन्दाखेरि देन फाइन्ड द रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास। यो ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स पत्ता लगाउने। अनि अर्को के छ भनेर भन्दाखेरि एङ्गल अफ रिफ्र्याक्सन अफ द ट्रान्समिटेड बिम। सो यो ट्रान्समिटेड बिमको एङ्गल अफ रिफ्र्याक्सन पत्ता लगाउने भनेर भनेको छ। सो हामीलाई के भनेछ भन्दाखेरि यो लाइट आएको छ, अनपोलराइज लाइट आएको छ, यहाँ अनपोलराइज बनाइदिउँ फिगरले। अनि यहाँबाट यो एउटा कम्प्लिटली पोलराइज भएको छ, यो चाहिँ पार्शियल्ली पोलराइज भएको छ भने चाहिँ यो ट्रान्समिटेड बिमको रिफ्र्याक्टिभ इन्डेक्स पत्ता लगाउने। अनि अर्को के भन्ने छ भन्दाखेरि ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स पत्ता लगाउने, ट्रान्समिटेड बिमको एङ्गल अफ रिफ्र्याक्सन पत्ता लगाउने, आर पत्ता लगाउने, अनि यसको के गर्ने म्यू पत्ता लगाउने। अब हामी गिभन पोलराइजिङ एङ्गल आइपी इज इक्वल टु कति छ 55 डिग्री छ। यो आइपी कति छ 55 डिग्री छ। अब रिफ्र्याक्टिभ इन्डेक्स अफ ग्लास म्यू कति छ हामीलाई थाहा छैन। सो एङ्गल अफ रिफ्र्याक्सन आर पनि हामीलाई के छैन थाहा छैन। नाउ वी हेभ अब हामीलाई के कुरा चाहिँ थाहा छ भन्दाखेरि हामीलाई के कुरा म्यू इज इक्वल टु 10 आइपी हुन्छ ब्रेस्टर्स लबाट। यसलाई 10 थीटा पी पनि हामीले भन्छौँ, यो थीटा पी पनि भन्न सक्छौँ, आइपी पनि भन्न सक्छौँ। सो थीटा पी यही गर्दा पनि केही फरक पर्दैन। इज इक्वल टु 10 55 डिग्री। सो म्यू इज इक्वल टु कति छ भन्दाखेरि 1.428 हुँदो रहेछ। म्यू कति हुँदो रहेछ 1.428 हुँदो रहेछ। सो हेन्स रिक्वायर्ड रिफ्र्याक्टिभ इन्डेक्स इज 1.428। सो अब हामीलाई के थाहा छ भन्नु एङ्गल अफ रिफ्र्याक्सन निकाल्नको लागि वी हेभ रिलेसन फर एङ्गल अफ रिफ्र्याक्सन वी हेभ रिलेसन। एङ्गल अफ रिफ्र्याक्सन निकाल्न हामीसँग रिलेसन के छ भन्दाखेरि थीटा पी प्लस आर इज इक्वल टु 90 डिग्री भन्ने हामीसँग रिलेसन पहिला पनि हामीले थीटा पी अथवा आइपी है, यो नझुकिने आइपी भनेको नि एउटै हो, थीटा पी भनेको नि एउटै हो। सो अब हामीसँग थीटा पी कति छ भनेर भन्दाखेरि 55 छ प्लस आर हामीले निकाल्ने 90। आर इज इक्वल टु 90 माइनस 55 इज इक्वल टु 35। सो एङ्गल अफ रिफ्र्याक्सन इज 35 डिग्री। ल हाम्रो यो लास्ट न्युमेरिकल हो यो च्याप्टरबाट, एक्जाममा आएका न्युमेरिकलहरू जति सबै हामीले गऱ्यौँ। अब पोलराइजेसन एङ्गलबाट हामीले पढ्नुपर्ने कुराहरू लगभग यति नै हुन्। त्यस कारणले गर्दाखेरि अब यसलाई अलिकति गर्ने धेरै सजिलो च्याप्टर छ। अब हामी भोलिबाट सेकेन्ड युनिट स्टार्ट गर्छौँ, त्यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। सो थ्याङ्क यू क्लास।